Hello everyone, let's make these crispy potato rings. यो बनाउन हामीलाई चाहिन्छ आलु र मैले यहाँ 2 वटा मिडियम साइज आलु लिएको छु र यसलाई पिल गरेर सानो सानो पिसेसमा काटेपछि 8 देखि 10 मिनेटसम्म बोइल गर्नुपर्नेछ। र स्वादको लागि बोइल गर्दा 1/3 टेबलस्पुन नुन पनि हालौं। आलु बोइल गरेपछि सेलाउनु जेल लसुन र धनियालाई सानो सानो पिसेसमा काटेर राखौं। अब आलु सेलाएपछि यसलाई म्यास गरौं। म्यास गरेको आलु साइडमा राख्नुहोस् र प्यानमा 2 क्युब बटर मेल्ट गरौं र काटेर राखेको लसुनलाई फुराऊ। लसुन फुराइसकेपछि 3 टेबलस्पुन मैदा हाली चलाऊ। यसपछि थोरै पानी राख्नुहोस्। राम्ररी चलाइसकेपछि म्यास गरेको आलुमा हालौं र फेरि मिक्स गरौं। अब 2 टेबलस्पुन कर्नस्टार्च हालौं र काटेर राखेको धनिया पनि हालौं र आफ्नो स्वाद अनुसार चिली फ्लेक्स पनि हालौं। सबै राखेपछि राम्ररी मिक्स गरौं र यसरी आलुको डो बनाऊ। अब आलुको डोलाई बेल्नको लागि थोरै मैदा छरेर डोलाई यसरी थिच्नुहोस् र पातलो लेयर बनाउनुहोस्। लेयर बनिसकेपछि यसरी रिङ शेप बनाउने छौं। र बाँकी रहेको डोलाई फेरि यसरी बेलेर अरु रिङ्सहरु बनाउन सक्नुहुनेछ। रिङ्स कट गरेपछि अब यसलाई मिडियम फ्लेममा फ्राई गर्ने छौं। बोथ साइड फ्राई गर्नुहोला र गोल्डन ब्राउन कलर आएपछि इट्स रेडी। अब यो क्रिस्पी पोटेटो रिङ्स केचपसँग इन्जोय गर्नुहोस्।